हिजो जुन खास गरी विदेशबाट छिमेकी मुलुकबाट प्रवेश गर्ने कुराप्रति अलि थप सजगता अप्नाउनुपर्ने बारेमा हामीले निर्णय गरेका छौँ। हाम्रो आपूर्तिमा समस्या नपरोस्, खास गरी औषधि र मास्क आदि इत्यादिमा आपूर्तिमा समस्या नपरोस् भनेर त्यसमा थप निर्णयहरू गरेका छौँ। र यो खास गरी स्वास्थ्य परीक्षण गराउने कुराप्रति थप प्रभावकारी बनाउने कुराहरू गरेका छौँ र जनसचेतनताको लागि हामीले थप प्रभावकारी तरिका अप्नाउनु पर्ने कुराहरू गरेका छौँ र सम्भवतः हामी दैनिक वा अल्टरनेट डेमा स्वास्थ्य मन्त्रालयबाट एउटा बुलेटिन पनि जारी गर्छौँ। हामी विदेशबाट आउने मानिसहरूको बारेमा कसरी त्यसलाई व्यवस्थित गर्ने, कसरी जाँच गर्ने, सङ्क्रमण प्रभावित व्यक्तिहरू भरसक आउनु नसक्नु आएका व्यक्तिहरूको बारेमा पनि ठिक ढङ्गले जाँच होस् भन्ने बारेमा केही मेजर्सहरू अप्नाउनु पर्ने कुराहरू गरेका छौँ। जनसचेतनताको कार्यक्रमको बारेमा पनि सोचाइ बनाएका छौँ र यसको यो सँगसँगै हामीले खास गरी स्वास्थ्य मन्त्रालयसित रिलेटेड भएर गर्नुपर्ने कामहरू स्वास्थ्य परीक्षणसँग सम्बन्धित विषयमा अलिकति ध्यान पुर्याउनु पर्ने कुराहरू गरेका छौँ। यो ठुलो सङ्ख्यामा उपस्थित हुने मानिसहरू जुन उपस्थित हुन्छन् त्यस्ता कार्यक्रमहरू त हामी नगर्ने कुरा योभन्दा अगाडि नै निर्णय गरिसकिएको छ, ती कार्यक्रमहरूलाई स्थगन गरिएको छ। अन्तर्राष्ट्रिय स्तरका या राष्ट्रिय स्तरका त्यस्ता कार्यक्रमहरूमा पनि हामीले त्यसलाई अहिले स्थगन गरेका छौँ, भोलि उपयुक्त समयमा गरौँला भनेर। स्कुलहरूको बारेमा चाहिँ हाम्रो आज पनि छलफल भयो र त्यसमा स्कुलहरूलाई तुरुन्तै बन्द गर्ने भन्दा पनि जो जाँच अब छँदैछ आइरहेको छ त्यो जाँचको कुरालाई ख्याल गरेर हामीले त्यसपछि हामी थप केही समस्याहरू देखा पऱ्यो भनेदेखि सोच्नुपर्छ। फेरि स्कुलमा पढ्ने विद्यार्थीहरूको एजमा त्यो अलिकति उनीहरू बाहिर फेर पनि त्यति नजाने र त्यो रोगको आक्रमण पनि र त्यसबाट प्रभाव पनि अलिक कम पर्ने त्यो ग्रुप एज ग्रुप हो का मानिसहरू हुन्छन्, बच्चाहरू हुन्छन्। त्यस कारणले त्यहाँ चाहिँ यो बरु जाँचको काम चाहिँ चाँडो सक्नुपर्छ भन्ने हिसाबले सोचाइ बनाएको छौँ। मास्क चाहिँ केही अभावै अहिले हुँदै नभएको स्थिति होइन, तर अभाव हुने सम्भावना छ। त्यसलाई ध्यान दिएर हामीले उद्योग वाणिज्य महासङ्घसितको परामर्शमा इमिडिएट उत्पादन गर्ने, सस्तोमा उत्पादन गर्ने हिसाबले राज्यको तर्फबाट के अनुदान दिएर गर्नुपर्छ त्यसतर्फ पनि हामीले केही हामीले के जानकारी पाएका छौँ भारत सरकारको तर्फबाट हुने नेपाललाई अत्यन्त जरुरी परेका औषधिहरूको बारेमा हामीलाई औपचारिक रूपमा जानकारी गराओस्, हामी त्यसमा अलि लिबरल भएर त्यो चिजलाई हामी अगाडि बढाउँछौँ भन्ने जानकारी पनि आएको छ। यो आपूर्तिको स्थितिलाई अलिकति यस्तो अवस्थामा देखिन्छ त्यस्तो तपाईँले भन्न खोजेको कुरा त्यस्तो नहोस् भनेर एउटा त हाम्रो त्यसको सुपरभिजन हुने अनुगमन गर्ने कामहरू पनि सँगसँगै भएको छ। अर्को बजारमा आपूर्ति कम नहोस् भन्नको लागि आपूर्तिको प्रबन्ध कसरी गर्ने हो त्यसको बारेमा पनि सोचाइ बनाएको छौँ। सम्बन्धित मन्त्रालय खास गरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले यसलाई अलिक सिरियसली लिएको छ, हामी त्यस्तो हुन दिन्नौँ। र अहिले सरकारले यो विषयलाई लिएर कुनै पनि किसिमको हेभोक नहोस् भन्ने हिसाबले सावधानी अप्नाएको छ। अहिले यो समन्वय समिति मार्फत एउटा एक्सन टिम छ, एक्सनमा जाने टिम छ, मुख्य सचिवको नेतृत्वमा यो काम भइराखेको छ र केही नीतिगत निर्णयहरू गर्न सक्ने अथोरिटी यसले प्राप्त गरेको छ यो समन्वय समितिले। त्यो अथोरिटीलाई प्रयोग गरेर निर्णय गर्छ र गरेका निर्णयहरू कार्यान्वयन गर्नको लागि त्यो एक्सन समितिलाई निर्देशन दिन्छ।